नमस्कार, म सुशील तिमल सिन्हा। फेरि म तपाईँलाई अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म तपाईँलाई पावर सकेट कसरी कनेक्सन गर्ने भनेर बताउन गइरहेको छु। आजको भिडियोमा यो भिडियोमा चाहिँ तपाईँहरूलाई म कसरी पावर सकेट कसरी कनेक्सन गर्ने भनेर बताउन गइरहेको छु। हेर्नुहोस्, एउटा पावर सकेट तपाईँहरू लिन सक्नुहुनेछ, यस्तो खालको यसलाई पावर सकेट भन्छ। यो पावर सकेट चाहिँ तपाईँको 16 एम्पियरको हुन्छ, 32 एम्पियरको पनि आउँछ। 16 एम्पियरको यो मसँग अहिले भएको चाहिँ 16 एम्पियरको हो। यो 16 एम्पियरको पावर सकेटमा तपाईँहरूले लगभग भनौँ न मोटरदेखि लिएर मेसिनहरू, ड्रिल मेसिनहरू सबै चिज चलाउन सक्नुहुन्छ। यसले चाहिँ धान दिन्छ तपाईँको त्यो सबैलाई। तर यो चलाउनुभन्दा अगाडि एउटा बोर्ड म तपाईँहरूलाई देखाउँछु। यो एउटा बोर्डको पनि आवश्यकता पर्दछ। यो बोर्ड तपाईँको पछाडिपट्टि लाग्छ, यसरी ठिक छ, यसरी बोर्ड लाग्छ। अनि यो बोर्ड गएर चाहिँ तपाईँको भित्तामा यसरी भित्तामा राख्ने। पहिला चाहिँ बोर्ड सेट गर्ने, बोर्ड सेट गर्नुभन्दा अगाडि चाहिँ पछाडिपट्टिबाट तार निकालेर यसरी, जस्तो यो दुईवटा तार मसँग छ, यसलाई चाहिँ यहाँबाट छिराउनु। अनि यो रेडी भयो। अब यसलाई तपाईँले भित्तामा टसाउनु भए पनि यसलाई मल्टिप्लगको युजमा पनि युज गर्न सक्नुहुन्छ। मल्टिप्लगको टाइपमा पहिला सुन्छ, यसलाई अनलक गर्नु, यसलाई यो यस्तो हुन्छ। तपाईँको यो निकाल्नु, यो माथि कभर हो। कभर निकालिसकेपछि तपाईँको यो मोडल यस्तो देख्छ। यो चाहिँ तपाईँको स्क्रु हाल्ने ठाउँ हो, यो चाहिँ तपाईँको स्क्रु हाल्ने ठाउँ हो। यो दुइटा पछाडिको सेट भनेको यस्तो हुन्छ। यो दुइटा जुन रातो र कालो देख्नु भएको छ, यो चाहिँ तपाईँको इन्डिकेटरको लागि, यहाँको लागि। यो अगाडिको जुन बत्ती छ त्यसको लागि। यसलाई तपाईँले केही गर्नु परेन, यसलाई छुनु परेन है। अब पहिला सुरु तपाईँले यो यस्तो तार लिनुहोस्, यो तार यसलाई माथिबाट कट गर्नुहोस्, यसलाई माथिबाट कट गर्नुहोस्। र यो जुन भाग निक्लेको छ, यो निक्लेको भागलाई यहाँ हेर्नुहोस्, तपाईँको यो पावर सकेटको माथिल्लोपट्टि सिओएम भनेर 250 भोल्टको ठाउँ दिएको हुन्छ यहाँनिर यो साइडमा। र यो साइडमा एल भनेर एल लाइन चाहिँ हाल्नुपर्ने हुन्छ, मेन लाइन चाहिँ। यो गएर तपाईँले सिधै यहाँ यो एलबाट दिनुहोस् र यहीँ एलमा लगेर जोडिदिनुहोस्, यसरी हेर्नुहोस्। यो तपाईँको अब ल्याएर यहाँ तल जोड्नुहोस्, यो चाहिँ नापेर तपाईँलाई जति चाहिँ छिल्दै काटिदिनुहोस् है। यहाँबाट पनि तल छिल्दिनु, यो चाहिँ तपाईँको अलिक जति सक्छ त्यति लामो निकाल्नु होला है, तलको लागि राम्रो हुन्छ। यो कनेक्सनको लागि भयो। तपाईँले अब मेन लाइनको तार, तपाईँले जहाँ छ मेन लाइनको जुन तार हुन्छ त्यो तार चाहिँ, फर इक्जाम्पल यो दुईवटा तपाईँको मेन लाइनको तार हो,
यो मेन लाइन त होला है मस्तै यो मेन लाइन त छ अब यसलाई लगेर एउटा मेन लाइन त अहिले जुन तपाईले एल मा कनेक्शन दिनु भएको थियो अब अर्को साइड मा कनेक्शन दिने यहाँ नि र यो साइड मा है यो साइड यो एउटा मेन लाइन चाहिँ यहाँबाट भयो अब यो अर्को मेन लाइन भनेको तपाईको यहाँ भयो यसो गरेर तपाईहरुले सिंगल पावर सकेटको कनेक्सन चाहिँ यो दिन सक्नुहुन्छ यहाँ यो एउटा तार भयो यो एउटा तार भयो यो दुईटा चाहिँ तपाईको मेन लाइनको तार हो है यो दुईटा चाहिँ यो दुईटा तपाईको मेन लाइनको तार हो अब यहाँबाट एउटा एउटा कनेक्सन यहाँबाट दिनु एउटा कनेक्सन यहाँ दिनु तपाईको यो मेन लाइनको स्विच तारबाट कनेक्सन लाइन आउँछ यहाँ यो स्विच यतापट्टिको स्विचमा ठीक छ यो स्विचको लागि तार जोडेको हो यो यो तार है अब तपाईले यसमा लाइन आएपछि तपाईले अन गर्नुभयो भने अन गर्नुभयो भने यसमा लाइन आयो हो यो तारमा यो जोडेको तारमा लाइन आउने बित्तिकै यो यो सकेटमा पनि लाइन आयो हो तर अफ गर्नुभयो भने किन यो सकेटबाट पनि लाइन गयो किन भन्नुहुन्छ भने तपाईको यो जुन यहाँ माथि हामीले जोडेको थियौँ नि त्यो जोडेको सकेटमा चाहिँ मेन लाइन यहाँ जोडेको कारणले गर्दा अनअफ जतिपटक तपाईँले अनअफ गर्नुहुन्छ त्यतिपटक यहाँनिर लाइन आउनु जाने हुन्छ अब तपाईँसँग घरमा अर्थिङ पनि छ भने अर्थिङ ल्याएर चाहिँ यहाँ जोडिदिनुहोस् अर्थिङको तार एउटा हरियो कलरको आउँछ अर्थिङको तार 0.75 भनिन्छ त्यसलाई त्यो चाहिँ यहाँनिर ल्याएर जोडिदिनुहोस् जसले गर्दा चाहिँ पावर सकेटको लाइफ अलिकति लङ लास्टिङ गराइदिन्छ किनभने तपाईँको अब सर्ट सर्किट भनौँ न अब एउटा चट्यान सट्यानबाट बचाउने काम चाहिँ त्यसले गर्छ 50%देखि 70%सम्म 100% त अब अहिलेसम्म त कोही पनि भएको छैन यो झन् मेसिनको कुरा है यो तपाईँको यो दुइटा तार भनेको इन्डिकेटरको तार भइहाल्यो यसमा चाहिँ केही पनि गर्नु पऱ्यो नि तपाईँले अनि तपाईँको पावर सकेट यो माथिपट्टिको भाग अब जोडिदिनुहोस् ल तपाईँको पावर सकेट रेडी भयो यो तपाईँले युज गर्न सक्नुहुन्छ यो डिब्बामा हालेर यो डिब्बामा हालिसकेपछि तपाईँले पावर सकेट युज गर्न सक्नुभयो यो तरिकाले है यसलाई चाहिँ मल्टिप्लग हिसाबमा पनि युज गर्न सक्नुहुन्छ यसरी गर्नुभयो भने चाहिँ तपाईँले अब पसलमा पावर सकेट किनेर लगेर घरमा आफैले पनि जोड्न सक्नुहुनेछ यो सिङ्गल पावर सकेटको कनेक्सन त्यति गाह्रो छैन तपाईँलाई अर्को नेक्स्ट भिडियोमा तपाईँलाई डबल पावर सकेटमा पनि कनेक्सन गरेर देखाउनेछु त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस् केही मिस्टेक भएको छ भने कमेन्ट गरिदिनुहोस् जसमा कि म नेक्स्ट भिडियोमा चाहिँ त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्छु धन्यवाद नमस्कार एसटी ब्लग